सभामा सभापति महोदय र अन्य गणमान्य हाम्रा नेवार भाइहरु बहिनीहरु छोराछोरीहरु अनि नातालातीहरु सायद मैले यो भन्नु भयो अलिकति मलाई आज मजा लागेको छ किनभने म अलिक बुढो भएछु र सायद हाम्रो सुनादामा नेवार कमिटीमा अलिक सायद मैले होला बुढो अलिक मभन्दा आज एउटा सम्बर्धना गर्ने कुरा पनि मैले सुनेको थिएँ अलिकति वृद्ध एकजना व्यक्ति उहाँसँग मेरो परिचय भएको छैन उहाँ हुनुहुन्छ र त्यस पछाडि उहाँ नै होला र अब यो हाम्रो नेवार सम्बर्धना जुन चाहिँ छ त्यो हाम्रो धेरै अगाडि नै 90 दशकमै सुरु भएको हो यहाँ धेरै नै थाहा छ हाम्रा जति पनि नयाँ हाम्रा छोराछोरीहरू छन् भाइ बहिनीहरू छन् कतिलाई यो कुरो थाहा छैन होला र त्यो विषयमा अलिकति सुन्यो र त्यसमा भनेपछि सुनादा एउटा शाखा त्यहाँनिर बनियो त्यो शाखा बनेपछि हामी अलिअलि सुनादामा हामीले पनि अब सबलाई नेवार के हो किन हामी सङ्गठित हुनुपर्छ किन हामी एक हुनुपर्छ त्यो विषयमा हामीले जनाउने हाम्रो नेवारहरूलाई जनाउने जम्मा गर्ने हामीले कोसिस गऱ्यौँ र यसो गर्दै हाम्रो अलिअलि चल्दै थियो र पछि गएर केन्द्र समितिको फेरि जति पनि कार्यकारिणी थियो उहाँहरूले मलाई कसरी सेलेक्सन गर्नुभयो कसरी छान्नुभयो मैले बुझिनँ त्यहाँदेखि विरोध गर्दा गर्दै पनि त्यो कुरो उहाँहरूले मानेनन् म केन्द्र समितिको महासचिव हुन पुगेँ र त्यो केन्द्र समितिमा बस्दाखेरि चाहिँ के भयो भने हामीले त्यस बेला धेरै ठाउँमा शाखाहरू खुलिएको थिएन त्यो शाखाहरू बनाउने हामी कम तयार के भयो भने अब हामीले एकैजनाले मात्रै चलाएर त भएन अरूले पनि चलाउनु पऱ्यो हाम्रो नेवारहरूले अरूले पनि सिक्नु पऱ्यो भनेर मैले हाम्रो भाइहरूलाई त्यो हस्तान्तरण गरेँ मैले भनौँ न अब त्यसको अब संविधानहरू पनि सबै रेडी थियो हाम्रो पूर्व कुमार प्रधान उहाँले इनिसिएटिभ लिएर चाहिँ फेरि यो नेवार सङ्गठनको एउटा सभा डाकियो सुनामा डाकेर फेरि बोल्यो र अहिले जुन चाहिँ एउटा हाम्रो नयाँ जोस नौलो जोस नयाँ विचार यस्तो भएका हाम्रा छोराछोरीहरू छन् यसमा संलग्न कार्यकर्ताहरू चलाएर सुनादा हाम्रो सुनादा ब्रान्चलाई सुनादा क्षेत्रलाई चाहिँ सठिक ढङ्गमा चलाएर उहाँहरूले लानुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु र यसमा कतिवटा जस्तै अघि एउटा पैसाको कुरा हुँदै थियो म पैसा पनि दिन्छ मलाई चाहिँदैन भनेर त्यस्तो हुँदैन हुन्छ त्यसको एउटा नियम हुन्छ त्यसको एउटा संविधान हुन्छ हामी नेवारहरूले बिग्रेर जानेछ आज हामीले पहिला जब नेवार सङ्गठन नेवार समाज खोलियो त्यस बेला सुरुमा यस्तो जातीय सङ्गठनहरू प्राय थिएन मलाई थाहा छ एउटा थिएन र हामीले त्यो खोल्दाखेरि सबजनाले हामीलाई अलिकति ठुल्ठुलो आँखाले हेर्ने क्या अरे बाफे परे नेवारको त्यहाँ सङ्गठन छ यस्तो परेर एक भयो भन्ने अरू जातिलाई लाग्थ्यो क्या अन्त उनीहरूले पनि अब सङ्गठन खोल्नु थाले कस्तो कस्तो छ आज आज तामाङहरूको सङ्गठन छ एउटा तपाईँलाई थाहा छ तामाङ सुनादामा तिन बुद्धिस्टहरू छ तिनवटा गुम्बा छ होइन भोटे कलर गुम्बा छ सेर्पा कलर रहेछ तामाङ कलर रहेछ अब तामाङहरू एकत्र भएर जुन चाहिँ तामाङ गुम्बा खोलेको छ हेर्नुहोस् उहाँहरूले कत्रो ठुलो भव्य गुम्बा गराएको छ एकदमै दामी उहाँको त्यहाँनिर कति किसिमको कार्यक्रम हुन्छ कति किसिमको मिटिङ हुन्छ है र त्यस्तो प्रकारले एउटा उहाँहरूको त्यस हामीले त्यो चाहिँ एक्जाम्पल है उहाँहरूले गरेको हामीले एकदम उहाँलाई एप्रिसिएट गर्नुपर्छ प्रशंसा गर्नुपर्छ त्यो चाहिँ एक्जाम्पल हो त्यो एक्जाम्पल हामीले हेर्नुपर्छ आज शेर्पा हेर्नुहोस् शेर्पाहरूलाई त्यो शेर्पाको गुम्बा जुन चाहिँ त्यो पुरानो गुम्बा हो अब हामीले जन्मेर जब हाम्रो बुद्धिया मेरो बुद्धिया भनौँ अनि त्यति बेला पनि मैले त्यो गुम्बा देखेको त्यो बिचमा गएर त्यो गुम्बा के भयो भने भुटानबाट आएर भोटेहरूले त्यसलाई अलिकति के गर्यो भने हातमा लियो हातमा लिएर त्यसो गरेर तिनीहरूले चलाउँदै थियो तर पछि शेर्पाहरू फेरि एकत्रित भएर उहाँहरूले के गर्यो होइन हामी नै चलाउँछौँ भनेर त्यो गुम्बा शेर्पा गुम्बाको भोटियालाई माथिल्लोपट्टि उनीहरूले जग्गा दिएर भोटे गुम्बा अगे भयो अब त्यो शेर्पा गुम्बा भेट्छु शेर्पाहरूले यति साह्रो सङ्गठित छ उनीहरू उनीहरूको यति राम्रो कार्यक्रमहरू त्यहाँ हुन्छ पैसा पनि एकदमै बोलियो छ आज अहिले हालैमा अस्ति भर्खर एउटा गुरु रिम्पोछेको जन्मदिवस भनेर एउटा ठुलो कार्यक्रम हो सायद कतिजना तपाईँहरूले जानुभयो होला त्यहाँनिर ठुल्ठुलो उनीहरूले लामा बनाउँछ लामा बनाएपछि
बुद्धिस्टहरू के छन् त्यो लामाको चाहिँ आशीर्वाद थाप्नु अरे तर यो वाङ थाप्नु बन्द रहेछ अन्त वाङ थाप्नु चाहिँ हाम्रो कार्यक्रम होस् जुन हालमा हाम्रो मिटिङ हुन सकोस् यसो आउँदैन त्यो जमिनलाई जमिन मैले त्यो सोचेर मन्दिर कहाँ बनाउने हल कहाँ बनाउने गाडीको पार्किङको जग्गा पनि चाहियो अहिलेको जमानामा सबैको गाडी चाहिने त्यसो गर्दाखेरि त्यस्तोहरू सब सोचेर प्रयास गरेर एकदम राम्रो हाम्रो नेवारहरूमा यहाँ इन्जिनियरहरू छ हाम्रो भानिस एकजना छ इन्जिनियर र इन्जिनियरहरू लगाएको हुन्छ कसरी हुन्छ मेरो भन्नुको यो भन्नुको तात्पर्य चाहिँ के हो भने यो कुराहरूमा चाहिँ हामीले ध्यान दिएर हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो खानापिना नेवारले जति पनि खानापिना 32 व्यञ्जनको खाना बनाउँछ सायद हाम्रो नेपालीमा अन्य जाति पनि कसैको छैन त्यतिको र यो सबै चाहिँ हामीले सिक्नुपर्छ प्रत्येक नेवारले जान्नुपर्छ नेवारको विषयमा र सबले त्यसलाई अप्नाउनुपर्छ यस कारणले त्यसरी नै हाम्रो चाहिँ उन्नति हुन्छ जस्तो मलाई लागेको छ र कुरा धेरै चाहिँ गर्नुपर्ने हाम्रो यो विषयमा नेवारको विषयमा र कसरी नै वक्ताहरूलाई अनुरोध कार्यक्रम होला र यस्तै प्रकारको कार्यक्रम जुन चाहिँ छ वार्षिक कार्यक्रम एउटा हुनुपर्छ तर यो अलिकति यो वार्षिक कार्यक्रमको यो समय चाहिँ मलाई अलिकति सामाजिक ठिक चाहिँ लागेन किनभने अहिले साउनको महिना छ है सबैजना पूजामा व्यस्त होला साउनमा बाँड्ने पनि गर्छ कतिले बाँच्छन् आज नयाँ मेरो धुमधामको खानापिना छ छोइला बजी छ होइन अब छोइला बजी खाने कि भएर कति त खाँदैन साउनले गर्दा फेरि आज परेछ पूर्णे पूर्णेले गर्दा कतिले नखाला यो कुरो नै हामीले पनि किनभने हामी एउटा सनातनी हो नेवारहरू चाहिँ हामी पक्का हिन्दू हो पक्का सनातनी हो त्यसको बुद्धिस्ट पनि हो भन्ने कुरा छ तर त्यसको व्याख्या म पछि गर्नु अर्कै छ त्यो तर सनातनी हो र सनातन भएपछि हामीले सनातनी धर्मलाई पनि त मान्नु पऱ्यो नि त्यस कारणले गर्दा त्यो धर्म मान्नुको लागि चाहिँ अघि एउटा कुरा गऱ्यो अप्रेलमा हामीले प्रत्येक वर्ष राख्ने चाहिँ हाम्रो नियम छ भनेर अप्रेल चाहिँ एकदम सठिक समय लाग्यो किनभनेदेखिको हाम्रो हिसाब किताब पनि वर्षमा के हुन्छ भने एउटा फाइनेन्सियल इयर चाहिँ अप्रेलदेखि सुरु हुन्छ अप्रेलदेखि सुरु भएर मार्चमा सकिन्छ मार्चमा त्यो हिसाब क्लोज हुन्छ अनि अप्रेलमा हामीले त्यो हिसाब गरेर वर्षभरिको बताउन सक्छौँ क्या त्यसलाई त्यो फाइनेन्सियल इयर भन्छ है त्यो चाहिँ एउटा प्रचलन एउटा इन्टरनेसनल एउटा प्रचलन छ हिसाब किताबको त्यस त्यो प्रकारले चाहिँ अप्रेलमा गयो भने चाहिँ सठिक हुन्छ जस्तो मलाई लाग्यो र अरू पनि धेरै कुरो छ आज तपाईँहरू एउटा कुरो अर्को आज समय थियो त्यहाँदेखि 9:30 चिठीमा अब हामी चाहिँ एकदम 9:30 आयौँ होला 9:00 10 बजी अगाडि किनभने अब हाम्रो नेवारहरू त छैन क्या हो आज त आउँदैन कि क्या जस्तो पनि लाग्यो मलाई तर त्यस्तो चाहिँ नहोस् है हामी यस्तो कुरामा हामी अलिक अगाडि बढौँ न हौ हामी यसमा पनि जोस दिउँ आउँ न हामी सब भेला हौ यसरी भेला आउँदा हामी कति खुसी छौँ आज हामी उहाँलाई एकै पसलमा उहाँको आफ्नै भाइ श्री विमल प्रधानज्यूले तपाईँ त्यो जमिन चाहिँ तपाईँले दिनुहोस् है एकै पसलमा त्यसरी नै हामी एक्जिक्युटिभ मिटिङ बसिरहेको थियौँ तपाईँले केही पनि सोच्नु भएन केही पनि भन्नु भएन जति बेला दिन्छु भनेर सोच्नु भएको छ त्यति बेला नै दिनुपर्छ भन्ने उदाहरण चाहिँ उहाँले दिनुभएको छ र मन्दिरको निर्माण अब सिधै यो चाहिँ हाम्रो जस्तो अब अहिले भएर हाम्रो कुरा हुँदैछ होइन धर्म भनेको सबैको आफ्नो आफ्नो हुन्छ सोनादा सागाको तत्त्वधानमा वार्षिक सभामा उपस्थित सम्पूर्ण नेवार परिवारलाई जोजो लापा र विशेष मन्दिर निर्माण विषय लिएर केही दुई शब्द राख्न गइरहेछु नानीचोर देवी स्थान मुनि नन्दा गाउँमा निर्माण हुन गइरहेको यस मन्दिरको लागि जग्गा प्रदान गरिदिनु हुने हाम्रो आदरणीय तथा श्रीमती बबिता प्रधानको उदारता र सम्मानको लागि हामी सम्पूर्ण नेवार परिवारको पक्षबाट आन्तरिक हृदयबाट नै कृतज्ञता व्यक्त गर्दछौँ यसमा हामी सबैले गर्व महसुस गर्नै नै पर्छ तर मन्दिर निर्माण हुन अघि सर्वप्रथम हामीलाई मन्दिर निर्माण अर्थ पैसा कसको खाँचो पर्न जान्छ र त्यो कोष कसरी उठाउनु पर्ने यसमा तपाईँहरूको सुझावको आवश्यकता पर्दछ आज हामी एक पवित्र स्थान सृजना गर्नको निम्ति एकजुट भएका छौँ जुन स्थल एक पूजा गर्ने ठाउँको रूपमा मात्र नभई हाम्रो सांस्कृतिक सम्प्रदाय र सम्पदा
सामुदायिक भावनाको प्रकाशको रूपमा पनि काम गर्नेछ। नेवार समुदायको मन्दिर वास्तुकलाको समृद्धि इतिहास छ र यो नयाँ मन्दिरको हाम्रो परम्परा मूल्य मान्यता र कलात्मक सम्पदालाई प्रतिबिम्बित गर्ने सुनिश्चित गर्नु हाम्रो दायित्व हो। डिजाइन के कस्तो हुनुपर्छ भन्ने विषयमा हामीलाई मद्दत गर्न हाम्रा सङ्गठनका त्यो संरचना हाम्रो सांस्कृतिक विरासतको संरचना गर्ने प्रतीक साथै हाम्रो एकता विश्वास र समर्पणको प्रमाणको रूपमा खडा होस्। म सबैलाई आफ्नो विचार र सुझावहरू स्वतन्त्र रूपमा राखिदिने अनुरोध गर्दछु ताकि हामी सबै मिलेर एउटा उत्कृष्ट मन्दिर निर्माण गर्न सकौँ जुन भावी पुस्ताहरूले सम्मान गर्नेछन्। तपाईँहरूको उपस्थिति र सहभागिताको लागि पुनः एकपटक धन्यवाद। हामी हाम्रो समुदायको लागि गौरव र आध्यात्मिक सान्त्वनाको स्रोत पनि मन्दिर निर्माण गर्न हाम्रो छलफललाई अघि बढाउँ र सहकार्यको साथ काम गरौँ भन्दै मेरो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद। जो जवान जमिन दान दिनुभएको छ भन्नुभयो, विचार चाहिँ के छ, तपाईँहरूले के विचार राख्नुभएको छ मन्दिर बनाउनुको निम्ति चाहिँ तपाईँहरूको विचार के छ? तपाईँहरूले आफ्नो खुल्ला रूपमा तपाईँहरूले यहाँ आएर मञ्चबाट पनि भन्नु सक्नुहुनेछ र तलैबाट भन्नुहुन्छ भने पनि हामी यो कुरालाई 25 मिनट छ, पछाडि 31 मिनट छ र एकपट्टि 75 मिनट छ र यो जमिन भन्नुपर्दा एकदमै ठुलो जमिन हो। यसको टोटल स्क्वायर फिट चाहिँ छ 2150 स्क्वायर फिटको जमिन छ। यो अस्ति हामी सबैजना एक्जिक्युटिभ गएर नाप्नु गएको थियौँ, अलिकति एकदम अलिक भिरालो भएर हामीले नाप्नु सकेन, त्यो सबै नाप्यो भने 100 फिटको जमिन छ, 100 फिटको जमिन हो। तपाईँहरूले सल्लाह पनि गर्न सक्नुहुनेछ एकअर्कासँग र त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा तपाईँहरूलाई म प्रस्तावना राख्छु यहाँबाटहरूले चाहिँ हात उठाइदिनु पऱ्यो, मन्दिर बनाउनु पर्छ भन्नेहरूले चाहिँ हात उठाइदिनु पर्छ। अब बनाउनु पर्छ भन्ने चाहिँ अब तपाईँहरूले हामीले कसरी मन्दिर बनाउनु र पैसा कसरी उठाउनु के गरेर गर्नु त्यो बताइदिनु, दुई शब्द राखिदिनुहोस्। सबैले आफ्नो हुन्छ भने जातिले आफ्नो मन्दिर बनाउँदैछ भने तपाईँ हामी सबैजनाले
हुन्छ नै हुन्छ र मलाई चाहिँ के लाग्छ भने मैले सोचेको र मेरो विचारमा चाहिँ के लाग्छ भने सुनादामा हामी 134 घर गर्छौँ र 134 घरमा पनि मुन्ना रम्पो अनि सिजसका नेवारहरूलाई पनि एउटै शाखा बनाएर बनायौँ भने अझ हामी त के हुन्छ दरिद्रपन हुन्छ र यो बनाउँदाखेरि चाहिँ के हुन्छ भने अलिकति म प्रिपेयर भएर अहिले यसरी बोल्नु लागेँ है जे होस् के हुन्छ भने हामीहरूले एउटा के उयो बनाउनु पर्ने हुन्छ मन्दिरको एउटा भन्नु टिकट बनाउनु पर्ने हुन्छ है जुन चाहिँ जुन कुरो चाहिँ हामीले सेन्टरमा कम्युनिटीदेखि लिएर म्युजिक पर्सेन्ट डुवर्स विभिन्न जग्गामा बाँडेर बाँडेर चाहिँ हामीले नेवार कम्ती सबै जहाँ जहाँ नेवारहरू छ उहाँबाट सहायता दिनुपर्छ सर्वप्रथम हाम्रो एउटा रकम बनाउनुपर्छ अनि हामी जुन चाहिँ 134 घर छौँ एउटा 134 घरले चाहिँ के गर्नुपर्छ भने अब अहिले यहाँनिर जेनरल मिटिङमा त यो सम्भव नहोला तर हामी एउटा एक्जिक्युटिभ बसेको बेलामा चाहिँ एउटा यसको तल्लो स्तरको रेट चाहिँ हामीले तोक्नै पर्छ निर्माण हुँदैन र त्योभित्र पनि हामीले के गर्नुपर्छ भने एउटा रकम तोक्नुपर्छ जसकोमा योग्यता छ जसकोमा सामर्थ्य छ उहाँहरूले त धेरै धेरै दिन्छ नै होइन जस्तै हाम्रो बबी बहिनीको योग्यता थियो सामर्थ्य थियो उहाँको हातमा जनताले विभिन्न जग्गाबाट यसरी मतदेनमा अगाडि आएर हात खोलेर काम गर्न सक्नुपर्छ र त्यो मैले एउटा चिकचिक उसको कुरा गरेको छु ऋषि बुक बनाएर होइन एउटा झट्टै भन्दा झट्टै कार्यकारी एउटा सभा राखेर ऋषि बुक गरेर त्यहाँबाट चाहिँ हामीले बिस्तारै बिस्तारै मन्दिर बनाउने जमर्को बस्नुपर्छ भन्दै अन्य अब दाजुभाइ दिदीबाट दिदीबहिनीहरूबाट केही सुझावहरू सल्लाह छ भने दिनुहोस् भन्दै मेरो यहाँ छोटो पक्षको यहाँ आन्सर गर्छु धन्यवाद कुरो भुलेछु मैले चाहिँ मन्दिरको रूप कस्तो हुनुपर्छ हामी हेर्नुहोस् नेवार छौँ आजसम्म के प्रकार हुँदैन त्यो विषयमा खुलास्तो चाहिँ मलाई लाग्छ हाम्रो यहाँ युवराज प्रधानलाई यसको पुरा ज्ञान छ उहाँले नै यस विषयले चाहिँ विशेष मन्दिरलाई चाहिँ कुन रूपले दिनुपर्छ कस्तो मूर्ति राख्नुपर्छ भन्ने कुरामा चाहिँ उदाङ्गो पारिदिनुपर्छ भन्ने म यहाँलाई नम्र निवेदन गर्दछु धन्यवाद यसमा के कस्तो प्रकारले भन्ने कुरो धेरै छ र विशेष गरी आजको सभामा मलाई जहाँसम्म मलाई लाग्छ यो कस्तो हुनुपर्छ के हुनुपर्छ भन्ने विषयलाई लिएर चाहिँ होइन यसको यो बनाउनको निम्ति के कस्तो प्रकारले हामीले यसलाई योजनाहरू तयार गर्नुपर्ने त्यो विषयमा ध्यान दिएको चाहिँ मलाई उचित लाग्छ र विशेष गरी त अर्थकै कुरो आउँछ र हामी सबैभन्दा सर्वप्रथममा हामी अर्थ सङ्ग्रहपट्टि नै लाग्यौँ यसपट्टि नै जोड दिउँ त्यस रोडमा त मदेखि सिनियर नेवार जातिहरू पनि छन् दाजुभाइहरू छन् दिदीहरू दिदीबहिनीहरू छन् उदाहरणमा पार्दै भन्दै म आजको यो मेरो वक्तव्य बसेका थियौँ र यसमा हाम्रो फर्स्ट स्टेप हामीले यसको लागि फर्स्ट स्टेप चाहिँ के गरेको छौँ भने हाम्रो जति पनि प्रतिनिधिगणहरू हुनुहुन्छ बिहारको जति पनि हाम्रो जग्गा छुट्याएको छौँ जस्तै हिर्का टोल छुट्याएको छौँ त्यसलाई प्रशान्ति ग्राम जोरखोला पैयु डाँडा भानबारी लालीचोल रमिते अप्पर रमिते जिबी रोड जङ्सनहट्टा चटकपुरहरू हामीले सबै जग्गा छुट्याएको छौँ र त्यो जग्गाबाट प्रतिनिधिहरूले चाहिँ हामीलाई एउटा मन्दिर निर्माण कमिटीको निम्ति दुई दुईजना
मन्दिर निर्माण कमिटीको निम्ति अलग्गै प्रतिनिधि दिनुपर्ने छ तपाईँ। मन्दिर निर्माण कमिटी बनाउँछौँ हामी र त्यसमा चाहिँ अब जस्तै त्यसमा प्रेसिडेन्ट सेक्रेटरीको हुने कुरा आएन, तर त्यसमा चाहिँ हामी जस्तै भण्डार कसले गर्ने, कसले लेबरलाई चेक गर्ने, कसले के गर्ने, त्यो हामी सबै त्यसमा छुट्याउनेछौँ। र तपाईँहरूको जति पनि हामीले यो क्षेत्र छुट्याएको छौँ त्यो क्षेत्रबाट दुई दुईजना प्रतिनिधिको नाम हामीले दिनुहोस् र त्यो दुई दुईजना कम्युनिटीसितै हाम्रो सुनादा शाखाको कोषाध्यक्ष किनेर एउटा कमिटी फर्म गर्नुहुनेछ र त्यो सभाको सभापति महोदयको अनुमति दिन्छ। विशेष भन्नुपर्ने मन्दिर निर्माण कार्यक्रम विषय लिएर हाम्रा पूर्व वक्ताहरू हाम्रो भाइ त्यहाँ भारीसँग राखेर सक्नुभयो। विशेष के छ भने हाम्रो म मेरो भान्जी कवितालाई धन्यवाद दिएर दिनु सक्दिनँ। उहाँको यस्तो दान सायद हाम्रो नेवार सङ्गठनबाट पनि अरूबाट पनि गर्न सक्छ होला। र विशेष के छ भने अब उहाँले त जमिन दिइहाल्नु भयो हामीलाई, तर हामीलाई चाहिएको छ अब अर्थ। यो अर्थ तपाईँको अर्थ माने रुपियाँ पैसा, यो तपाईँको 10-20 लाखले यो काम हुँदै कुरा होइन, कमसेकम हामीलाई करोड रुपियाँ चाहिन्छ। किनभने हामीले यहाँनिर जुन चाहिँ हामी मन्दिर बनाउँछौँ, हामीले घर बनाएको छ मन्दिर पनि थियो, त्यो तपाईँहरूले जाँदैछ नेपालमा। अब तपाईँहरूले जाँदैछ हरेक कुना कुना कुन पार्लरको चाहिँ मन्दिर हुनुपर्ने, साथै मन्दिर हामीले बनाउँछौँ यताउता गरौँ उता गरौँ दार्जनाबाट हामी पैसा जम्मा गरेर हामी यो मन्दिर निर्माण गर्न सक्छौँ। तर त्यहाँनिर हामीलाई त्यहाँ पुजारीको पनि अति नै खाँचो हुन्छ। अब यस विषय लिएर तपाईँहरूलाई अलिकति एउटा म यस्तो उयो दिन्छु र यही परम्परीमा शिव मन्दिरको छेउमा गणेश मन्दिर बनाउने श्री श्री ऋतु तामाङले उहाँकै पैसाले चाहिँ डल्लै खर्च गरेर चाहिँ म बनाइदिन्छु भनेर भनेको थियो। तर के भयो भने त्यहाँको जमिन जाता चाहिँ रहेछ कहीँ पछि उहाँले दिनु भएन। तर एउटा एकदमै एउटा उयो छ याद गर्नु सताएर यो जमिन हामीले लिएर चाहिँ त्यहाँनिर शिव मन्दिर बडा शिव मन्दिर छेउमा बनाउँदा चाहिँ के हुन्छ भने कसले हेर्थे तर स्याहार पनि गर्थे। अहिले हामी मन्दिर राम्रोसँग बनाएर त्यो स्याहार सुसार पनि मान्छेहरू भने त्यो पनि प्रभावले आएको छ। शनि मन्दिर जसको त भन्जी समाउने एउटा त्यहाँबाट उठाएर हुन्छ र चाहिँ हामीले यहाँ तलब चाहिँ राख्नुपर्छ अब र म तपाईँहरू सबैलाई निवेदन गर्दछु घर भक्तु तपाईँहरू पनि आफ्नो त्यो ज्यान दिएर जति जथाशक्ति अब हाम्रो नेवारमा पनि कम छैन पैसाको कम हुने म नेवारको प्रायको देख्छ र चाहिँ तपाईँहरूले आफ्नो त्यो ज्यान दिएर एकखेपको उहाँहरू दिनुपर्ने दिएर चाहिँ यो अहिले हाम्रो सङ्गठनको जति पनि छ त्यहाँ भारीहरू जति पनि छ अलिक युवा केटाले गर्दै गर्ने कामलाई चाहिँ अझै हामीले अगाडि बढाइदिउँ भन्दै केही सबै राख्दछु। धन्यवाद। यो हाम्रो सभामा साह्रै छलफल हुँदैन र यसले अलिकति समय लिन्छ किनभने अहिले हाम्रो श्याम भाइले भनिहाल्यो यो चाहिँ करोड रुपियाँको प्रोग्राम हो वास्तव हो पनि। सबैभन्दा पहिला मलाई लागेको चाहिँ त्यो जमिनमा हामीले बार चाहिँ राम्रो फेन्सिङ चाहिँ गर्नुपर्छ होला, अगाडिपट्टि ठुलो गेट बनाएर एउटा त्यो पैसाको लागि त्यो पैसा चाहिँ हामीले कलेक्सन गरेर पहिला त्यो जमिनलाई चाहिँ मजाले बाँध्नु चाहिँ पर्छ हामीले एकदम बलियो खालको बाटो। त्यो किनभने त्यो बलियो बाट चाहिँ किन चाहिन्छ भने पछि त्यो जुन चाहिँ रफ मन्दिरको संरक्षणमा त्यो बाटले हामीलाई सहायता गर्छ। अब त अब त्यही हो अहिलेको जमानामा चोरी चकार त एकदम बेसी छ र पहिलो काम चाहिँ बार लगाउने गरौँ अनि पैसा कलेक्सन गर्ने तरिका धेरै छ। हामीले चिक्का गर्न सक्छौँ अरू केही खेलहरू खेलाउन सक्छौँ त्यो चाहिँ अब पछिको हाम्रो एक्जिक्युटिभ मिटिङमा हाम्रो एक्जिक्युटिभले नै त्यसलाई तय गर्ने लानेछ।
त्यसमा हाम्रो अलिक यहाँनिर हाम्रो एडभाइजरहरू चलाएर बोलाएर त्यो चाहिँ हामीले काम गर्दै जानुपर्छ मलाई लाग्यो चाहिँ हुनुहुँदो रहेछ प्रशान्ति ग्राम निवासी कृष्ण प्रधान उहाँको जन्मतिथि रहेछ 1/1/1939 र उहाँ 86 वर्ष पुग्नु भएको रहेछ र वरिष्ठ नागरिक सम्मान प्रदान गर्नको निम्ति हाम्रो सभापति महोदय श्री विमल प्रधानज्यू मञ्चमा आइदिने अनुरोध गर्दछु उहाँलाई पनि मञ्चमा बोलाउँदछु साथै हाम्रो सल्लाहकार श्री राम प्रधानज्यूलाई पनि मञ्चमा आइदिने निवेदन गर्दछु साथै तपाईँहरूको उहाँको प्रतिनिधि उहाँ त आउनु सक्नु भएन रहेछ उहाँको प्रतिको प्रतिनिधि माननीय महोदय हजुर हाम्रो अखिल भारतीय नेवार संगठन सोनादा शाखाका वरिष्ठ सदस्य हुनुहुन्छ उमेर तथा अनुभवका कारण तपाईँ हामीमा सम्माननीय तथा पूजनीय हुनुहुन्छ देशका परिस्थितिसँगै यस समाजमा हजुर एक अभिभावक सरह भएर हामीलाई मार्गदर्शन गरिरहनु भएको छ हजुरलाई हाम्रो जातिको वरिष्ठ नागरिक सम्मानले सम्मानित गर्न पाउँदा हामी गर्ववती बनेका छौँ तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको ईश्वरसित कामना गर्दछौँ समस्या सदस्यको पक्षमा सभापति सचिव अखिल भारतीय नेवार संगठन सोनादा शाखा सक्दैनौँ र उहाँलाई पनि सम्मान जनाउनुको निम्ति हाम्रो सुनादा शाखाका सचिव महोदय श्री राजीव प्रधान श्री देवकुमार प्रधान श्री श्यामबाजी प्रधान साथै सुमन प्रधानज्यूलाई मञ्चमा आइदिने निवेदन गर्दछु डाँडा ब्लाक सोनादा थाना जोगाउँदा जिल्ला दार्जिलिङ
732-72409 निवासीले आफ्नो नाममा भएको नानीको नन्दगाउँको अवस्थित जमिनमा के भए तानिको सङ्गठन सुनादा शाखालाई दान प्रदान गरिरहेको छु। यस जमिनमा निर्माणको मन्दिर बनाउन सङ्गठनले सक्नेछ। मन्दिर सम्बन्धित अन्य निर्माण बाहेक अरू व्यक्तिगत निर्माण गर्न पाइने छैन। आज प्रान्तभुक्त जमिनमा मेरो या मेरो परिवारको कुनै पनि सदस्यले आफ्नो अधिकार राख्ने छैन। आजको दिनदेखि जमिनको सम्पूर्ण अधिकार अखिल भारतीय निर्माण सङ्गठन सुनादा शाखा रहनेछ। बलुवा र 10,000 र यसको लागि हजुरहरूले मेरो भन्नु
विशेष आजको यो वार्षिक सभामा हाम्रा प्रशान्ति ग्राम पयुडाँडा जनसन हट्टा हिलकाट रोड अनि तल भाङबारीबाट एकदमै तपाईँले आफ्नो अमूल्य समयलाई आफ्नो मतलब के अरे सबै त्यागेर आज यो हाम्रो यो वार्षिक सभामा उपस्थित हुनुभएकोमा तपाईँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा यहाँ जति पनि अहिले प्रदर्शन गरिरहेका तपाईँहरूलाई मनोरञ्जन गरेका नानीहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष तपाईँहरू सबैले नै आजको यो वार्षिक सभामा सबै कुरो नै तपाईँले बुझिसक्नु भएको छ। अनि सबैभन्दा मेन कुरा आजको यस सभामा मन्दिरको जुन चाहिँ एउटा विषय आयो, यो विषय चाहिँ तपाईँहरू सबैलाई आफ्नो हृदयमा राखेर यो मन्दिर भन्ने कुरा हेर्नुहोस्। अघि नै हाम्रा अध्यक्ष हाम्रा पासु देवकुमार प्रधानले तपाईँहरूलाई सुनाइसक्नुभयो है। तर यसमा चाहिँ के हुँदैछ भनेको, अहिले आएर चाहिँ अब हामी पनि यो उमेरमा आएर चाहिँ एउटा अनुभव गर्दैछौँ कि अब हेर्नुहोस् हामी पनि अहिले तपाईँको अभाव 59 अब हाम्रो उमेरकै हिसाबले पनि धेरै सोच्ने कुरा हो। तर पनि तपाईँहरूकै माया, तपाईँहरूकै ममता, तपाईँहरूकै सहयोग यहाँनिर एकदमै खाँचो छ। अनि यसमा तपाईँहरूले पनि सोच्नु कुरा हो के भनेदेखिको, आज हामीले यो मन्दिरलाई डोनेसनको निम्ति, जमिनको डोनेसनको निम्ति मेरै दादा श्रीमती बबिता प्रधानले ठुलो योगदान दिनुभएको छ। अनि यो योगदान एकदमै सानो ठुलो योगदान होइन, सुन्दरदेखि जमिन दियो भन्ने सुन्छ। तर अहिलेको जुन चाहिँ यो सोनादाको भाग झाल्न पर्छ मान्छे वल्लभर पल्लभर एउटा सानो नाली बग्नेको लागि पनि झगडा हुन्छ। तर यसमा पनि भाग्यवश हाम्रो भाग्य ठुलो हो, हाम्रो सङ्गठनको भाग्य ठुलो हो, हामी तपाईँ सबैको भाग्य ठुलो हो। यसमा चाहिँ हामीले एउटा उहाँले निशुल्क जमिन हामीलाई प्रदान गर्नुभयो। अब यसमा के छ भने तपाईँको जमिन त दिनुभयो, अब जमिनको पछाडि धेरै कुरा छ। अब यो जमिन छ यो तपाईँको अघि पाजुले भनेको यसलाई बेसी नलङ्गो, यसको लागि धेरै मिटिङहरूको खाँचो छ, धेरै धेरै कुरा खाँचो छ। तर यो चाहिँ आज हामीले प्रथम सर्वप्रथम जमिनको मन्दिरको निम्ति निर्माण कसरी गर्ने भनेर तपाईँको रायको नै हामीले सुन्न चाहेको। अनि अघि तपाईँहरूबाट सबैभन्दा मजा कुरो के भनेको, तपाईँहरूलाई हात उठाइदिनुहोस् न भन्दाखेरि सबैले हात उठाइदिनु भयो नि, त्यही नै नेवारको गर्व हो। नेवारको लागि ठुलो गर्वको कुरो हो कि तपाईँहरू सबैले पनि चाहनुहुँदैछ हाम्रो आफ्नै जाति मन्दिर हुनुपर्छ। यसले गर्दाखेरि तपाईँहरू सबैले पनि एकदमै आफ्नो हृदयबाट काम गरिदिनुहोस् है। अब आज तपाईँले हामीले गरेको कार्य भोलि हाम्रो नाता नातिनीले पाउँछ, हाम्रो नाता नातिनी भोलिको दिनमा हामीले गरेन भने हाम्रो नाता नातिनी त्यही गति हुन्छ। 50 वर्ष नागिसकेपछि फेरि उनीहरूले त्यही मन्दिरलाई सोच्छ, अब हाम्रो मन्दिर कहिले बनिने, यस्ता प्रकारले बनिने। यसले गर्दाखेरि अहिले हामी सबै छौँ, हामीसँग बुजुर्ग पनि छ, हामीसँग यङ जेनेरेसन छ, हामीसँग बुद्धिजीवी पनि छ, हामीसँग पैसावाला पनि छ। अब हामीसँग सबै मान्छे हुँदा हुँदै पनि हामीले आज दिनमा यो काम गर्न सकेनौँ भने अब उपरान्त सायदै मन लाग्छ, सायद सक्दैनौँ। तपाईँहरू सबैले एकजुट भएर एक मञ्चमा आएर आफ्नो हृदय, सबै नेवारीको हृदय एउटा हो, तँ त धनी तँ गरिब तँ यो म मन्दिर बनाउनु पर्छ भनेर सोचेर चाहिँ काम गर्नु। यसले गर्दाखेरि सबैभन्दा पहिला त म मेरो तथा भक्तलाई म धेरै त आन्तरिक हृदयबाट म धेरै धन्यवाद दिन चाहन्छु। बढिरहन्छ हाम्रो नाता नातिनी पनाति खरातीसम्मले त्यो यसको प्रशंसा गर्छ है। अनि अर्को कुरा चाहिँ हाम्रो यो
के अरे आजको यो कार्यक्रममा फर्स्ट हेर्नुहोस् है किनभने यो हाम्रो त त्यसै पनि इतिहास हुनेवालै छ मसँग धेरै सेन्ट्रल कमिटीदेखि लिएर आसाम डुवर्स तपाईँको यो मेघालय है तपाईँको हरेक क्षेत्रमासित म कन्ट्याक्टमा छु है अनि मलाई लाग्छ कि आज हाम्रो एउटा सानो क्षेत्र सुनदाबाट पनि हामीले यति राम्रो एउटा समर्पण बसेर हामीले यति राम्रो काम गरिरहेका छौँ यसमा मलाई हिजै हिजोबाटै उहाँहरूले मलाई एकदम धन्यवाद दिइसक्नु भएको छ हिजोबाट हाम्रो प्रोग्राम भएकै छैन हाम्रो प्रोग्राम त बल्ल बल्ल अब समाप्त हुन लाग्यो तर समाप्त हुनुभन्दा अगाडि नै मलाई धेरैजनाबाट मलाई वाट्सएपमा मलाई यसरी यहाँ हेर्नुहोस् यसरी रन गर्नुपर्छ यसरी कुद्नुपर्छ Thank you.
सिएम प्रधानका श्रीमती आउनु भएको थियो, उनी सुपुत्र हुनुहुन्छ यहाँ राज्य प्रधानमा। जेल प्रधान साथी नै आजको सभामा